सोन तथा नवलपुर हुँदै बग्ने पवित्र नारायणी नदीले जनतालाई दुःख समेत दिने गरेको छ। वर्षेनै नदी कटानबाट हैरान भएका चितवन भरतपुर महानगरपालिकाका जनताहरू नदी नियन्त्रणका लागि आफै जागरूक भएका छन्। नारायणी नदी व्यवस्थापन कार्यालयको आर्थिक सहयोगमा नदी किनारमा तटबन्धनको काम सुरु भएको छ। यो चाहिँ नेपाल सरकारबाट तपाईँको 85 लाख जति अनुमान 50 लाख र त्यसपछि आएर यहाँको श्रमदान 4 लाख समथिङ गरेर हाम्रो 90 लाखको बजेट हो। यो चाहिँ दुइटा स्पोर्टको लागि चाहिँ अहिले तत्कालको लागि चाहिँ यो चाहिँ हाम्रो यसरी बजेट चाहिँ आएको। यो चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 4 पर्ने सामुदायिक वन क्षेत्रका बासिन्दा नदी नियन्त्रणमा आफै कसिएका हुन्। नदी नियन्त्रणसँगै सो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि तटबन्धनको काम सुरु गरिएको हो। पर्यटकहरूलाई पनि भित्रनको लागि सजिलो, पछिको लागि एउटा बाटो देखिएको छ। हाम्रो विकासको लागि धेरै धाराहरू राम्रो बलियो र सन्तोषजनक, हामी छिमेकीहरूलाई सबैलाई सन्तोषजनक छ। यसमा गैँडाहरूको लागि पनि बचत भएको छ, किनकि नदीहरू कम भयो भने गैँडाहरू धेरै आउँदैन। यस्तै यस्तै कुराहरूले सधैँ सजिलो भइरहेको, सन्तोषजनक छ हामीलाई। ठाउँ ठाउँमा 30 मिटर लम्बाइ तथा 30 मिटर चौडाइ हुने गरी 10 मिटरको अग्लो तटबन्धन गरिएको छ। हालसम्म 4 अग्ला तटबन्धन निर्माण गरिएको, सो ठाउँमा 4 वर्षभित्र नदीलाई पूर्ण रूपमा नियन्त्रण गर्ने तयारी समेत गरिएको छ। नदीले व्यक्तिको जग्गा कटान गरेर क्षति पुर्याएको भए पनि अहिले सुरु गरिएको तटबन्धनले स्थानीय खुसी भएका छन्। यो तटबन्ध हामीले सबभन्दा पहिला यहाँको नदीले यो जग्गाहरू कटान गर्यो, कटान गरिसकेपछि जहाँ चाहिँ समस्या हुन्छ त्यहाँ चाहिँ समस्या समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी भौतारी चाहिँ कहाँनिर गएपछि यो तटबन्ध हुन्छ भन्ने कुराको खोजी हुँदै गयो र नारायण नदी व्यवस्थापन कार्यालयसँग समन्वय गरेर कार्यालयबाट यो पारेर पोहोर र अहिले गरेर हामीले पटक पटक गरेर अगाडि बढाउँदैछौँ। त यो निरन्तर 2-4 वर्षसम्म निरन्तर रहनेछ र हाम्रो एउटा योजना पनि रहेको छ पिकनिक स्पोट र पार्क बनाउने, बाल उद्यान जस्तो खालको एक प्रकारको उद्यान बनाउने, त्यो सम्पन्न गर्नका लागि हामी कन्टिन्यू लाग्दैछौँ। चितवन तथा नवलपुर क्षेत्रमा 2060 सालमा व्यक्तिको नाममा नापी भएको 100 बिघा जग्गा अहिले नारायणी नदी बगिरहेको छ। ढिलै भए पनि नदी संरक्षणमा जुटेका स्थानीयलाई सरकारले सहयोग गर्नुपर्ने आवश्यक देखिन्छ। राजेन्द्र आचार्य, सौरा अनलाइन टिभी, नारायणी नदी किनार, चितवन।